माई ब्लग एन्ड यहाँ आज चाहिँ मनिराको पिए छ एन्ड जन्ती पनि आइसक्यो. लेट्स वेलकम जन्तीलाई. ब्याकग्राउन्डमा तपाईँहरूले साउन्ड सुनिराख्नु भएको होला जन्तीको. लेट्स गो. माथि मन्दिर चाहिँ रेडी भइसक्यो. लेट्स सी माथिको महल के गर्नु गाइस. एउटा मात्र जुत्ता हामीसँग पऱ्यो होइन, अब अर्को जुत्ताको लागि चाहिँ हामी हल्का डिल गर्न चाहँदैछु त्यो दाईहरूसँग, जन्तीको दाईहरूसँग. लेट्स सी उहाँहरूले हामीलाई दिनुहुन्छ कि हुँदैन, हामीसँग कोअपरेट गर्नुहुन्छ कि हुँदैन. सङ्घर्ष गरेकै हो हामीले, तपाईँहरूले दिनु भएन के गर्नु त. अनि यसमा त सालीहरूको हक जान्छ नि त.
भएको रे आर्यन बिनाजुलाई प्राङ गर्न लागेको सुरुमा चाहिँ हामी बिनाजुको जुत्ता भनेर हामी चाहिँ सुरुमा यो मन्दिराको मात्र जुत्ता दिन्छौँ देन आफ्टर पछि मात्रै बिनाजुको जुत्ता दिन्छौँ ओके लेट्स सी हाम्रो प्राङ कस्तो हुन्छ No, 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 no,
हामीले दैनौ ऐसे ही बोल दो ना बोल हमें बोल ना चुप बोल ना चुप बोल ना